मैले एउटा पसलमा सानो बोर्ड राखेको देखेको आज नगद भोलि उधारो अत्यन्तै मार्मिक छ यो सन्देश आज नगद भोलि उधारो अब भोलि उधारो भनेछ अब भोलि कहिले आउने त्यो पसलमा उधारो कहिले पाइन्छ होला एकजना त्यस्तै व्यक्ति थियो अलिकति त्यो समझ विकास गर्न नसकेको थियो होला उसले गएर बोर्ड पढ्यो ओहो आज नगद भनेर रहेछ भोलि त उधारो पाइने रहेछ है भोलि आएर उधारो लैजानु पऱ्यो भोलि आयो अनि भन्यो साहुजी उधारो चाहियो अनि तिमीले बोर्ड पढेनौ भने पढेँ हिजो आएको थिएँ पढेँ त्यही भएर म आज आएको भोलि उधारो हुन्छ भनेको थियो त्यही भएर आएको फेरि पढ त भोलि उधारो अनि आज भोलि हो त भोलि आऊ भोलि उधारो पाउँछ फेरि भोलि आयो भने अनि आज पो आयो त तिमी त भोलि हो त फेरि भोलि आऊ बिचरो कहिले पाउने उसले उधारो कहिल्यै पनि पाउने हाम्रो जीवन यस्तै छ गहिरिएर हेरौँ ल हामी उधारोमा बाँचेका छौँ हामी नगदमा भरोसा गर्दैनौँ समस्या यही छ भोलि सुख पाउँछु भनेर आश गर्नु यही भोलि उधारो पाइन्छ भनेर आश गर्नु जस्तै हो यदि पाउने हो भने आज पाउनु पर्यो भोलिलाई होइन मैले सुख पाउनु छ आज पाउनु पर्यो भोलिको लागि होइन यहाँ उधारोको पसल खोलेर धेरै मानिसहरू बसेका छन् कसैले भन्छ बाबु मेरो धर्ममा आइजु मरेपछि त सिधै वैकुण्ठ पुग्छ तेरा तला हाम्रो भगवान्ले मात्रै तार्न सक्छन् माथि लैजान सक्छन् अरू कसैकाले सक्दैनन् हाम्राले सक्छन् तर कहिले सक्छन् मरेपछि मात्रै सक्छन् अहिले चाहिँ सक्दैनन् तिम्रा भगवान् शक्तिशाली छन् भने अहिले लैजाउन भाइ जिउँदै लान चाहिँ हुँदैन र मरेपछि मात्रै लैजानुपर्छ र त्यत्रो शक्ति सम्पन्नले त अहिले स्वर्ग देखाएर लिएर आयो नि हुने नि कसैले ल्याउँदैन सब उधार हो कि सब उधारको कुरा गर्छन् भोलिको मात्रै कुरा गर्छन् भोलि यस्तो हुन्छ उस्तो हुन्छ तिमी मरेपछि यहाँ जान्छौ यस्तो यस्तो सजाग हुन्छ हाम्रो सिधा सिधा हाम्रो भगवान्ले मोक्ष मुक्ति दिलाए कहाँ कहाँ लग्यो सुखै सुख छ हाम्रो भगवान् दुःख मुक्तिका लागि आएका हुन् सबको दुःख मुक्ति गरेर माथि लैजान्छ अब माथि भने कति माथि हो कहाँ हो कहिले हो अब फेरि लैजान्छ यस्तो यस्तो हुन्छ भनेर भविष्यको कुरा गर्छन् जबकि व्यक्तिलाई एक पल पछाडि के हुन्छ थाहा छैन एक सेकेन्ड पछाडि के हुन्छ उसकै हाल के हुन्छ त्यो भन्ने मान्छेको आफैलाई थाहा छैन जसलाई एक मिनट पछाडि के हुन्छ थाहा छैन त्यसले जन्म पछाडिको कुरा गर्ने एक जन्मपछि के हुन्छ के हुन्छ के हुन्छ के थाहा यो उधारोमा हाम्रो जीवन बाँचेको छ यसैले हामीलाई समस्या बनायो आज नगद भने त थियो आज नगद भोलि उधारो भनेको थियो तर हामीले भोलिको उधारोलाई समात्यौँ आजको नगदलाई छोडिदेऊ समस्या यही भयो जसले आजको नगदलाई छोडिदियो त्यसले सामान पाउँदैन अब त्यो पसलबाट केही पनि किन्न पाउँदैन उसको हात खालीको खाली रहन्छ उधारो खोज्ने व्यक्ति जीवनभरि खाली रहन्छ किनभने भोलि उधारो भनेको छ आज नगद भनेको छ तर जसले आजको नगदलाई समात्यो उसको हातभरि सामान हुन्छ आजलाई समाउ मैले पाउनुपर्छ भने आज पाउनुपर्छ खुसी हुनुपर्छ आज हुनुपर्छ यदि यो जगतमा आनन्द छ भने मैले आज आनन्द पाउनुपर्छ यदि सुख छ भने मैले अहिले सुखको अनुभूति गर्नुपर्छ भोलि सुख आए पनि के गर्नु भोलि म हुन्छु कि हुन्न मलाई थाहा छ र कसको ग्यारेन्टी छ कसको भरोसा छ र यो जीवन एक पलपछि के हुन्छ थाहा छैन जे गर्ने अहिले गरौँ यतिखेरै गरौँ भोलि कसैलाई म सम्मान गर्छु आदर गर्छु माया गर्छु आज गाली गरे पनि के भयो र भोलि गएर माया गरिहाल्छु नि भोलि माया गर्नको लागि न ऊ रहन्छ कि म रहन्छु कि थाहा छ र ऊ रहन्छ कि रहन्न त्यो पनि थाहा छैन म रहन्छु कि रहन्न त्यो पनि थाहा छैन आज माया गर्नु पर्यो आज गरिहालौँ प्रेम गर्नु छ आज गरौँ आज केही दिनु छ आजै दिइहालौँ आज सहयोग गर्नु छ आजै गरिहालौँ भोलि सहयोग गरौँला आज भइगयो भोलि गरौँला अब भोलि आउँछ कि आउँदैन सहयोग गर्न पाइन्छ कि पाइन्न
केही थाहा छैन, भरोसा छैन। जे पनि शुभ छ, गर्न योग्य छ, त्यो गर्न योग्य काम आजै गरौँ। आजको सुखको लागि काम गरौँ। आज सुधार्यौँ भने, आजको दिन राम्रो भयो भने हुनसक्छ भोलि पनि राम्रो हुन्छ। तर आजको दिन बिगारेर भोलि राम्रो होला त्यो कुनै भरोसा छैन। होला, मरेपछि स्वर्ग पाइएला, वैकुण्ठ पनि पाइएला, के पाइएला होला, तर उधारो कुरा हो। हुन पनि सक्छ, नहुन पनि सक्छ। विश्वास गर्ने कुनै आधार छैन। कुनै व्यक्ति वैकुण्ठ स्वर्ग गएर फर्केर आएको छैन कि अरे, उसले भनेर हुन्छ र? उसले आफूले देखे होइन, उसले पनि उयो सुने कुरा भने त हो नि। उसले पनि अर्कोले भन्यो अनि यहाँ पुगिन्छ पुगिन्छ भन्यो, गएर आएको त कोही पनि छैन, आफ्नो अनुभव कसैसँग पनि छैन। त्यसकारण यो अनुभव नभएको उधारो कुरालाई छोडौँ, वर्तमानमा शुभ गरौँ। यतिखेर म भगवान्को प्रार्थना गर्छु, मैले अहिले प्रार्थना गरेर पछि स्वर्ग पाउँछु होइन, अहिले प्रार्थना गर्दा अहिले मलाई आनन्द आउँछ, अहिले भगवान्को आशिष आइरहेको अनुभव हुन्छ नि, अहिले हुन्छ हो, त्यो अहिलेको लागि प्रार्थना गरौँ, पूजा गरौँ। भगवान्को पूजा गर्दा अहिले मलाई आनन्द आउँछ, म के गरौँ त, मेरो मजा आउँछ नि त हो। यो पूजा गर्दाखेरि भक्ति जाग्छ, प्रेम जाग्छ, आनन्द आउँछ, त्यो अहिलेको आनन्दको लागि कर्म गरौँ। मरेपछि उधारोको लागि होइन, मरेपछि मलाई वैकुण्ठ लैजान्छन् भनेर पूजा गर्नु भने त व्यापार गर्नु, यो त धर्म भएन नि, यो त व्यापार भयो। म तिमीलाई यति पूजा गर्छु, त्यस बापत तिमीले मलाई स्वर्ग लानुपर्छ नि, फेरि लाँदैन भने त तिमीलाई के को पूजा छोडिदिन्छु म, यो पनि कहीँ तरिका हो र? यो त स्वार्थ भइहाल्यो नि, कहाँको पूजा, कहाँको भगवान, केही अर्थै छैन। आफ्नो आनन्द, आफ्नो खुसी, आफ्नो प्रेम, आफ्नो भक्तिको कारणले पूजा हुनुपर्छ, प्रार्थना हुनुपर्छ। प्रार्थना केही पाउनको लागि, पछि पाउनको लागि होइन, भोलि पाउनको लागि प्रार्थना गरिने होइन। हे भगवान्, यतिखेर मैले अनुभव गरिरहेको छु, यी तिम्रो आशिष आइरहेको छ, ऊर्जा आइरहेको छ, मैले अहिले फिल गरिरहेको छु, यो हो प्रार्थना। प्रार्थना त अहिलेको अनुभूति हो। यो कसैले प्रार्थनालाई बुझ्नै सकेनन्, त्यस कारणले गर्दा मानिस धार्मिक भएर पनि अशान्त छ, धर्मतिर गएको छ तर अत्यन्तै अशान्त छ। अशान्त मात्र होइन, अति असहिष्णु छ। एकले अर्कोलाई सताएर हिँडेका छन्, एउटाको देवी देवतालाई अर्कोले गाली गरेर हिँडिरहेको छ, त्यसको नराम्रो भनेर एक अर्काको भगवान्को अपमान गरेर हिँडिरहेको छ। त अहङ्कारको पोका हुने नै, कहाँको धर्म, धर्मको नाम हो निशान छैन। धर्म त त्यो हो जसले हर एकलाई सम्मान गर्छ, सबै गुरुहरूको सम्मान गर्छ, सबै भगवान्को सम्मान गर्छ, सबैको भरोसा विश्वासको सम्मान गर्छ। मैले जस्तो विश्वास गर्छु, भाइ उसको पनि त आफ्नो विश्वास हो नि, उसले नि गर्छ, त्यो विश्वासको चाहिँ सम्मान गर्छ। हरेक कर्मको आफ्नो महत्त्व हुन्छ, प्रत्येक कर्मको जसले सम्मान गर्छ, कुन ठुलो कुन सानो कर्म हुँदैन त्यस्तो, किनभने अब आवश्यकता हुँदो रहेछ कि, सियोको ठाउँमा सियोको आवश्यकता हुन्छ, फालीको ठाउँमा फालीको आवश्यकता हुन्छ। अब फाली मसँग ठुलो फलाम छ भन्दैमा, अब सियो चाहिने ठाउँमा फाली के काम नै काम लाग्दैन, त्यो बेला सियो नै चाहिन्छ। आवश्यकता अनुसार मात्रै कुनै पनि व्यक्ति, कुनै पनि गुण, कुनै पनि वस्तु ठुलो हुन्छ, त्यो तयारी ठुलो हुँदैन। जस्तो भनौँ, म बिरामी भएँ भने मेरो लागि सबैभन्दा ठुलो डक्टर, तर यदि मलाई मुद्दा लाग्यो, झैझमेला लाग्यो भने त्यो बेलामा मेरो लागि सबैभन्दा ठुलो डक्टर हुँदैन, सबैभन्दा ठुलो वकिल हुन्छ। आवश्यकता अनुसार कोही पनि ठुलो सानो हुन्छ, तर तयारी रूपमै पहिले यो सदाको लागि ठुलो यो सानो भनेर कसैलाई ठुलो या सानो बनाउनु, यो हाम्रो अज्ञानता मात्रै हो। त्यसकारण यो अज्ञानताबाट मुक्त हुनु छ, आफूतिर फर्कनु छ, आफूलाई सुधार गर्नु छ। यो सबै कुरा बन्नको लागि ध्यान अनिवार्य छ। जो व्यक्ति ध्यानस्थ हुन्छ त्यो व्यक्ति वर्तमानमा भरोसा गर्छ, यो क्षणमा भरोसा गर्छ, किनभने ध्यान भनेकै यो क्षण हो, अहिलेको क्षण, यतिखेर।
ध्यान गर्ने व्यक्ति अहिले शान्त हुन चाहन्छ, ध्यान गर्ने व्यक्ति पनि अहिले चाहिँ म ध्यान गर्छु अनि भोलि शान्त हुन्छु भन्यो भने त्यसले ध्यान गरेन, बुझे हुन्छ ध्यान गरेन त्यसले। ध्यानको अर्थ अहिले यतिखेरै शान्त हुनु, भोलि अहिले ध्यान गरेर भोलि शान्त हुनु त्यो ध्यान होइन, यो नगद हो। अहिले गर अहिल्यै शान्त हौ, अहिले ध्यान गर अहिल्यै शान्त हौ, यदि भएनौ अहिले शान्त हुन सकेनौ भने त्यो ध्यान होइन। र ध्यान सिकाउने मान्छेले पनि सही सिकाएन, जुन व्यक्तिले ध्यान सिकाएर पनि म शान्त तत्क्षण शान्त हुन सकिनँ भने त्यो व्यक्तिले ध्यान सिकाउन पनि जानेन, मैले सिक्न पनि जानिनँ बुझे हुन्छ, होइन भने ध्यान चाहिँ नगद हो। अरू सब उदाहरण पछि पाइन्छ भनेर लोभ देखाउनु, भोलिको लोभ देखाउनु, यो मानिसलाई यो भ्रम सिर्जना गराइदिनु हो, मानिसलाई ठग्नु हो। तैँले अहिले यो गर भोलि यो प्राप्त गर्छस् यस्तो हुन्छ, मरेपछि यस्तो हुन्छ, तँलाई यहाँ हुन्छ वहाँ हुन्छ, यो लोभले त मानिसलाई बर्बाद गर्छ। यहाँ सेवा कहीँ पनि हुँदैन, सेवा पनि गर्छ भने लोभमा मात्रै गर्छ, यसले मानिसलाई दुःखको एउटा भुमरीमा लगेर हालिदिन्छ। त्यसकारण यो पसलमा टाँगेको यो सूत्रको याद गरौँ, आज नगद भोलि उधार, र यो उधारो कहिल्यै कहिल्यै पाइँदैन, भोलि कहिल्यै आउँदैन, त्यसकारण उधारो पाइन्न। त्यसकारण एउटै कुरा बुझौँ, आजको नगद, आजको नगद मात्रै पाइन्छ त्यो पसलमा, त्यहाँ कहिल्यै पनि उधारो पाइन्न। हाम्रो जीवनको पसलमा पनि उधारो छैन, यहाँ उधारो छँदै छैन, नगद मात्रै छ, जे छ अहिले छ त्यही मात्रै सत्य हो, त्यही नै हो, नगद मात्रै सत्य हो, बाँकी भ्रम हो। भोलि मैले उधारो पाउँछु भन्नु भ्रम हो, यो असत्य हो, आजको नगद सत्य हो। त्यसकारण आजको जीवनलाई राम्रो बनाऊ, आज सुखको अनुभव गरौँ, आजै शान्तिको अनुभव गरौँ, आजै प्रेमको अनुभव गरौँ, आजै भक्तिको अनुभव गरौँ, यही क्षणमा सम्मान गरौँ, आदर गरौँ, सेवा गरौँ, जे पनि शुभ कार्य छ अहिले गरौँ, आजै गरौँ, भोलिलाई नराखौँ। भोलि त उधारो हो, केही काम छैन, आज नगद भोलि उधारो, भोलिको उधारोको केही अर्थ छैन, किनभने कहिल्यै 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 भोलि आउँदैन, भोलि पाइँदैन।